हामी परमेश्वरको वचनबाट केही कुराहरू हेर्नेछौँ अनि म तपाईँहरूलाई आज विशेष गरेर पाँचवटा कुराहरू तपाईँहरूको समक्षमा गर्नेछु। सबैभन्दा पहिला हामी एउटा वचन पढौँ, भजन 103:19। परम प्रभुले आफ्नो सिंहासन स्वर्गमा स्थिर गर्नुभएको छ र उहाँको प्रभुत्वले सबैमाथि शासन गर्दछ। प्रभुत्व भन्ने जो शब्द छ इङ्ग्लिसबाट सबरेन भन्छ, एन्ड इज सबरेन्टी रुल्स ओभर अल भनेर लेखेको छ। सबैमाथि परमेश्वरको प्रभुत्वले शासन गर्दछ। परमेश्वरको सिंहासन स्वर्गमा छ, उहाँको सिंहासन स्थिर छ। His throne is established, is firm in the heaven. No one can move his throne. Sansarko sinhasanaru chai auchan janchan. The thrones of the world will come and go. Sansarko rajaharu, sansarko rajyaharu aaye ani gaye. Parmeshwarko sinhasan chai swarga ma sthir cha. His throne is firm in heaven. So no one can move his throne. Parmeshwarko sinhasan lai kasaile halauna sakdaina, kasaile badlauna sakdaina. र उहाँको प्रभुत्वले भनेको चाहिँ उहाँको सिंहासन स्वर्गमा छ र स्वर्गबाट उहाँले राज्य गर्नुहुन्छ र त्यो राज्यलाई चाहिँ प्रभुत्व भनेको छ र त्यो प्रभुत्व चाहिँ के छ, त्यो प्रभुत्वले चाहिँ सबैमाथि शासन गर्दछ, चाहे स्वर्गमा होस् चाहे पृथ्वीमा होस्, परमेश्वरको प्रभुत्वले चाहिँ शासन गर्दछ। अर्को वचन पनि हामी हेरिहालौँ, भजन 115:3 हामी पढ्नेछौँ। साम्स नम्बर 115:3, भजन 115:3 पदमा यस्तो लेखिएको छ, हाम्रा परमेश्वर स्वर्गमा हुनुहुन्छ, उहाँले जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ। हाम्रा परमेश्वर स्वर्गमा हुनुहुन्छ, यसको मतलब के भने हाम्रा परमेश्वर सबैभन्दा महान हुनुहुन्छ, किनभने स्वर्गमा बस्नुहुने परमेश्वर चाहिँ हाम्रा परमेश्वर मात्रै हुनुहुन्छ। स्वर्गमा बसेर उहाँले सबैमाथि शासन गर्नुहुन्छ अनि संसारमा उहाँले गर्नुभएको कुरा चाहिँ के छ, सबै उहाँको इच्छा अनुसार गर्नुहुन्छ। आज संसारमा भएको कुरा इन्क्लुडिङ आजको COVID-19 पनि सबै परमेश्वरको इच्छामा र परमेश्वरको उद्देश्यमै भएको छ। संसारमा हुने हरेक कुरा, संसारमा आउने राजाहरू, संसारमा आएका शक्तिशाली राष्ट्रहरू, सबै कुरा नै, संसारमा भएको हरेक घटनाहरू चाहिँ परमेश्वरको इच्छामा र परमेश्वरको उद्देश्यमा नै भएको छ, किनकि उहाँ सर्वोच्चको परमेश्वर हुनुहुन्छ, उहाँको शासन वास्तवमा चल्दछ। र आज म तपाईँहरूको समक्षमा विश्व इतिहासमा भएको पाँचवटा कुराहरूलाई छोटकरी रूपमा गर्नेछु। एकदमै लामो कुरा हो, लामो कहानी हो, लामो इतिहास हो, तर पनि म यसलाई एकदमै छोटकरीमा। सबभन्दा पहिलो कुरा म गर्नेछु दानियलको पुस्तकबाट, दानियल 2 अध्याय। तपाईँहरू मसँग खोल्न सक्नुहुन्छ दानियल 2 अध्याय। म तपाईँलाई अनुरोध गर्छु तपाईँहरूले घरमा दानियल 2 अध्याय पढ्नुहोस्। आज सक्नुहुन्छ भने दानियल 1 अध्यायदेखि दानियल पुरै पढ्नुहोस्, किनकि आजको वचनको थिम चाहिँ दानियलको पुस्तकमा छ। द थिम अफ द बुक अफ दानियल इज द सोभरेनिटी अफ गॉड, दैट गॉड इज द मोस्ट पावरफुल गॉड, गॉड इज द मोस्ट हाई गॉड एन्ड ही इज इन कंट्रोल अफ द ह्युमन हिस्ट्री। परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, सबैभन्दा सर्वोच्चको परमेश्वर चाहिँ हाम्रा परमेश्वर हुनुहुन्छ र उहाँले विश्व इतिहासलाई नियन्त्रण गर्नुहुन्छ भन्ने नै दानियलको पुस्तकको सार हो। दानियलको पुस्तक 1 अध्यायदेखि 6 पदसम्म चाहिँ हामीले कहानी देख्न सक्छौँ, विशेष गरेर सबैभन्दा शक्तिशाली राष्ट्र बेबिलोनको बारेमा अनि बेबिलोनको राजा नबुकदनेस्सरको बारेमा हामी देख्न पाउन सक्छौँ। अनि 7 अध्यायदेखि 12 अध्यायसम्म चाहिँ दानियलले दर्शनहरू देखेको कुरा, सपनाहरू देखेको कुरा हामी थाहा पाउन सक्छौँ। अनि दानियलको पुस्तक यस्तो पुस्तक पनि हो जसलाई चाहिँ हामी एस्क्याटोलोजी भन्छौँ, अन्तिम दिनको बारेमा लेखिएको धेरै रहस्यको कुराहरू चाहिँ दानियलको पुस्तकमा हामी पाउन सक्छौँ। दानियलको पुस्तक एकदमै गाह्रो पुस्तक पनि हो, दानियलको पुस्तक एकदमै अन्तिममा हुने कुराहरू पनि सबै दानियलको पुस्तकमा लेखिएको छ। दानियलको पुस्तकमा लेखेको कति घटनाहरू घटिसक्यो, दानियलको पुस्तकमा लेखिएको कति घटनाहरू घटेको छैनन्, भविष्यमा हुनेवाला छ। जस्तै 7 वर्षको महासङ्कष्ट पनि दानियलको पुस्तकमा 9 अध्यायमा पुरै लेखिएको छ। दानियल, द बुक अफ दानियल इज अल्सो कॉल्ड एस्केटोलोजिकल बुक बिकज दानियल मेन्सन्स द थिङ्स दैट आर गोइङ टु हैपन एट द एन्ड टाइम्स। So some of the things that are mentioned in the book of Daniel has been fulfilled and some of the things is not been fulfilled.
Daniel even talks about the 7 years of tribulation in chapter 9. So as a team, Daniel ko pustak dui adheko sataish pad dekhi 47 pad sama herne chhau tara ma tapaiharulai euta pad matrai padna chahanchu kinaki lamo huncha 28 pad chai ma padna chahanchu. I want to read Daniel chapter 2 verse 28. You can read from verse 27 through 47, but I want to read verse 28. Ma tapaiharuko ninti 28 pad padne chhu hai ta sabai ko lagi. तर स्वर्गमा एक परमेश्वर हुनुहुन्छ जसले रहस्यका कुराहरू प्रकट गर्नुहुन्छ. उहाँले महाराजा नबुकदनेस्सरलाई भविष्यमा हुने कुराहरू देखाउनु भएको छ. हजुर ओछ्यानमा ढल्किरहनु हुँदा हजुरको मनमा भएको सपना र दर्शनहरू यिनै हुन्. सबैभन्दा पहिला 28 पदको सुरुमा कसरी सुरु भएको छ भने स्वर्गमा एक परमेश्वर हुनुहुन्छ जसले रहस्यका कुराहरू प्रकट गर्नुहुन्छ. वास्तवमा दानियलको पुस्तक नै रहस्यको पुस्तकमा देयर इज वन गॉड हु ड्वेल्स इन हेवन एन्ड हि रिवील्स द मिस्ट्रीज. आवर गॉड इज द गॉड दैट रिवील्स द मिस्ट्रीज. हैन रहस्यलाई प्रकट गर्ने परमेश्वर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ. अब यहाँनिर रहस्य के हो? रहस्य यति डरलाग्दो र यति भयंकर र यति ठुलो छ यो यो संसारको कुनै पनि मान्छेले गर्न नसक्ने कुरा हो. नबुकदनेस्सर राजा विश्व इतिहासमा सबैभन्दा ठुलो राष्ट्र त्यो समयमा एकदमै शक्तिशाली र सायद आजसम्म नै एकदमै शक्तिशाली राष्ट्र हो. अनि नबुकदनेस्सर राजाले चाहिँ बेबिलोनमा भएको सबै जादुगरहरूलाई मजिसियन्सहरूलाई अनि ज्योतिषीहरूलाई अनि बुद्धिमानी मानिसहरूलाई सबैलाई बोलायो अनि भन्न लगायो कि तिमीहरूले मेरो सपनाको अर्थ मात्र होइन तर मेरो सपना भन्नुपर्छ अनि चाहिँ म तिमीहरू साँचो रहेछ तिमीहरूले तिमीहरूको जादु या तिमीहरूको बुद्धि या तिमीहरूले मानेको परमेश्वर चाहिँ साँचो रहेछ भनेर म जान्नेछु मेरो सपना पनि भन्नुपर्छ भनेर चाहिँ नबुकदनेस्सर राजाले सबै देशभरिको बुद्धिमानी मानिसहरूलाई जादुगरहरूलाई ज्योतिषीहरूलाई भन्न लाए अनि त्यसै त कसैले पनि भन्न सकेनन्. अनि त्यसदेखि चाहिँ नबुकदनेस्सर राजाले चाहिँ म सबैलाई अब मार्छु भनेर चाहिँ उसले घोषणा गरिसकेको थियो. अनि त्यो समयमा चाहिँ राजाको एउटा अफिसर राजाको एउटा काम गर्ने मान्छे जसको नाम चाहिँ अरियोग थियो इङ्ग्लिसबाट एरियोग भन्छ उसले चाहिँ दानियलको बारेमा थाहा पायो अनि दानियललाई चाहिँ राजा नबुकदनेस्सर कहाँ गएर भन्यो एकजना हिब्रू जाति छ जो चाहिँ यहुदाबाट चाहिँ कैदी बनाएर ल्याइएको हो ऊ चाहिँ एकदमै बुद्धिमानी छ सायद उसले तपाईँको सपनाहरू बताइदिन सक्छन् र त्यसको अर्थ बताइदिन सक्छन् के म त्यसलाई लिएर आऊ अनि उसले दानियललाई लिएर आयो अनि दानियलले चाहिँ नबुकदनेस्सर राजाको सपना पनि बताइदियो अनि सपनाको अर्थहरू पनि बताइदियो अनि सपना चाहिँ म एकदमै छोटका नै भन्छु त्यसै कारण तपाईँले बाइबल पुरै पढ्नुहोस् अनि थाहा पाउनुहुन्छ. सपनामा चाहिँ एउटा ठुलो मूर्ति छ अनि मूर्ति चाहिँ टाउको चाहिँ सुनले बनिएको छ अनि यो सुनले बनेको टाउको चाहिँ नबुकदनेस्सरले अर्थ पनि बताए यो चाहिँ तपाईँ नै हुनुहुन्छ भनेर नबुकदनेस्सर राजालाई भन्यो अनि यो चाहिँ बेबिलोनको राज्य हो र मैले नम्बर एकमा कुरा गरेको चाहिँ फोर इम्पायर्स चार साम्राज्यहरू एकदमै ठुलो विश्व शक्तिहरू यो चाहिँ म चाहिँ कुरा गर्दैछु वर्ल्ड हिस्ट्रीको विश्व इतिहासको कुरा गर्दैछु है. यो बाइबलमा पनि छ तपाईँले वर्ल्ड हिस्ट्रीमा पढ्नुहोस् आज जसले पढ्न सक्नुहुन्छ तपाईँले वर्ल्ड हिस्ट्रीमा पनि पाउन सक्नुहुन्छ र मैले कुरा गर्दैछु आवर गॉड इज द गॉड अफ हिस्ट्री. चार इतिहासको परमेश्वर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ र पहिलो साम्राज्य जो चाहिँ बेबिलोन हो त्यो चाहिँ सुनले बनिएको टाउको तपाईँ हुनुहुन्छ किनकि तपाईँ चाहिँ एकदमै शक्तिशाली राजा तपाईँ जस्तो चाहिँ कोही पनि छैन सारा पृथ्वीमा आकाशमा पनि तपाईँको राज्य जमेको छ. यो तपाईँले दुई अध्याय पुरै पढ्नु सबै कुरा बयान गरिएको छ म धेरै बयान गर्न चाहन्न. र दोस्रो चाहिँ यो छाती र यो हात चाहिँ चाँदीले बनिएको त्यो मूर्तिको कुरा गर्दैछ दानियलले. यो छाती र यो हात चाहिँ चाँदीले बनिएको छ जो चाहिँ पर्सियाको राज्य र मादीको राज्य हो जसले चाहिँ तपाईँलाई जित्नेछ अनि पर्सिया र मादी चाहिँ विश्व शक्ति बन्नेछ. त्यो इतिहासमा भएको घटना हो. पर्सिया र मादीले चाहिँ 538 बिसीमा चाहिँ बेबिलोनलाई जितेर उनीहरू विश्व शक्ति बने अनि त्यस पछाडि चाहिँ बेली एन्ड थाई
are made of bronze. Bronze, pital le bani ko chahi, yo petra, yo phila chahi, pital le bani ko thi, yo murti ko. Ani tiyo chahi, Greek ko rajya ho, Greece ko rajya ho, Greece le chahi, 330 BC tira, Persia ra, Madilai jite ra, unhiru biswa shakti bane. Jo Bible ma bhayeko ghatana hai, tara biswa itihas ma pani, world history ma pani, हामी पाउन सक्छौँ पढ्न सक्छौँ अनि त्यसदेखि पछाडि खुट्टा अनि के भन्छ पैताला चाहिँ अथवा पैतालाको के भन्छ औँलाहरू चाहिँ 10 औँलाहरू चाहिँ फलाम र माटोले बनिएको खुट्टा फलामले बनिएको अनि पैताला चाहिँ टोस चाहिँ फिट एन्ड टोस पैताला र पैतालाको औँलाहरू चाहिँ फलाम र फलाम सरी माटोले बनिएको त्यो चाहिँ रोमी साम्राज्य हो भनेर चाहिँ डानियलले उसको सपनामा उसले देखेको पनि नबुकदनेस्सर राजाले देखेको सपना पनि बताइदिए अनि त्यसको अर्थहरू पनि बताइदिए अनि नबुकदनेस्सर राजाको बेलामा त नबुकदनेस्सर राजा मात्रै थियो सपनाको अर्थ जे डानियलले बताए त्यो सबै पूरा भएर सरी 586 मा चाहिँ नबुकदनेस्सर राजाले डानियललाई कैदी बनाएर बेबिलोनमा लगेको थियो र 586 देखि यता भएको घटना हो र 586 भन्दा पछाडि 538 बीसीमा पर्सिया र मादीले साच्चै नै नबुकदनेस्सर राजालाई जित्यो अनि उनीहरू विश्वशक्ति भए अनि 330 बीसीमा ग्रीसले पर्सिया र मादीलाई जित्यो अनि उनीहरू विश्वशक्ति भए अनि 63 बीसीमा रोमी साम्राज्यले ग्रीसलाई जित्यो अनि उनीहरू विश्वशक्ति भए जो दानियलले बताएका थिए भविष्यवाणी अनि त्यसको अर्थहरू त्यो सबै नै इतिहासमा पूरा भएको हामी देख्न पाउन सक्छौँ र दानियलले मैले अघि भने अन्तिममा हुने संकष्टको कुराहरू अनि हजार वर्षको शान्ति र धार्मिकताको राज्यहरूको बारेमा पनि भविष्यवाणी गरेका छन् जुन कुराहरू अहिले पूरा भएको छैनन् त्यो अन्तिम दिनमा हुने कुराहरू हो त्यस बारेमा पनि दानियलले भविष्यवाणी गरेको हामी देख्न पाउन सक्छौँ तर यहाँनिर बारम्बार जब हामी हेर्छौँ अर्को वचन हामी पढ्नेछौँ भर्स 37 र 38 दुईको 37 र 38 दुईको 37 र 38 यस्तो लेखेको छ यहाँनिर हजुरको हातमा उहाँले सारा पृथ्वीका मानिसहरू र पशुहरू र आकाशका पक्षीहरू दिनुभएको छ हेर्नुहोस् त नबुकदनेस्सर राजा विश्वको शक्तिशाली राजा भए पनि उसको हातमा सारा पृथ्वीका मानिसहरू र पशुहरू र आकाशका पक्षीहरू दिनुहुने चाहिँ को हो परमेश्वर नै हुनुहुन्छ God is in control of the history. होइन नबुकदनेस्सर राजालाई त्यो अधिकार दिने पनि परमेश्वर नै हुन्छ जहाँ जहाँ उनीहरू बस्छन् उहाँले हजुरलाई उनीहरूमाथि अधिकार दिनुभएको छ परमेश्वर मैले भन्न खोजेको के भनेदेखि नबुकदनेस्सर राजा महान राजा भए पनि उसलाई महान राजा बनाउने सारा पृथ्वीमाथि अधिकार गर्न दिनुहुने चाहिँ परमेश्वर नै हुनुहुन्थ्यो अनि अर्को वचन पनि म पढ्न चाहन्छु भर्स 45 यी राजाहरूको समयमा स्वर्गका परमेश्वरले हेर्नुहोस् मैले अस्ति स्वर्गको परमेश्वरको बारेमा प्रचार गरेको थिएँ यी राजाहरूको समयमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ जुन चाहिँ कहिले नष्ट हुने छैन न त त्यसको सार्वभौमिकता अरू कुनै जातिको हातमा दिइनेछ यसले यो सबै राज्यहरूलाई चकना चुर पार्नेछ र अन्त्य गर्नेछ तर यो राज्य चाहिँ सदा सर्वदा रहिरहनेछ हजुरले देख्नु भएको ढुङ्गाको अर्थ यही हो जुन चाहिँ मानिसको हातद्वारा नकाटिकनै पहरोबाट आएको थियो त्यो ढुङ्गा जसले फलाम काँसो माटो चाँदी र सुनलाई धुलो पिठो पारिदियो महान परमेश्वरले महाराजालाई भविष्यमा हुने कुराहरू देखाउनु भएको छ त्यो सपना सत्य हो र यसको अर्थ विश्वासयोग्य छ अति महान कुरा विशेष गरेर अन्तिममा लेखेको छ महान परमेश्वरले महाराजालाई भनेको नबुकदनेस्सरलाई भविष्यमा हुने कुराहरू देखाउनु भएको छ परमेश्वरले चाहिँ भूतकालको कुराहरू वर्तमानको कुराहरू भविष्यकालको कुराहरू सबै जान्नुहुन्छ अनि भविष्यको कुराहरू परमेश्वरले तपाईँलाई देखाउनु भएको छ त्यो सपना सत्य हो र यसको अर्थ विश्वासयोग्य छ भनेर दानियलले नबुकदनेस्सर राजालाई भन्दैछ तर मैले तपाईँहरूलाई अघि सपनाको पुरा बताइसकेको छुइनँ सपना पुरा चाहिँ 44 र 45 हुन्छ अन्तिममा दानियलले सरी नबुकदनेस्सर राजाले देखेको सपना चाहिँ के छ भने एउटा ढुङ्गा आउँछ जुन ढुङ्गा चाहिँ हातले नकाटिएको भनेको छ अब
त्यसको म तपाईँलाई राम्रोसँग एक्सप्लेन गर्न सक्दिनँ, हातले नकाटेको ढुङ्गा भनेपछि सायद स्वर्गबाट आयो, एकैचोटि कहाँबाट आयो, त्यो ढुङ्गा आएर चाहिँ त्यो नबुकदनेस्सरले देखेको मूर्ति जहाँ चाहिँ सुन थियो, चाँदी थियो, काँसा थियो अनि फलाम थियो, त्यसको खुट्टामा चाहिँ त्यो आएर बजार्यो अथवा त्यसले चाहिँ हिर्कायो अनि के भयो, त्यो एकदमै विशाल मूर्ति चकनाचुर भयो, फलाम, काँसो, सुन, चाँदी पिसेस भयो, दे टर्न इन टु पिसेस। अनि उसले चाहिँ एउटा ठुलो राज्य खडा गर्यो अनि त्यो राज्य चाहिँ सारा पृथ्वीभरि फैलियो भनेको छ। अनि मैले अस्ति भने 44 त्यो राजाहरूको समयमा स्वर्गको परमेश्वरले एउटा राज्य खडा गर्नुहुन्छ, येशु ख्रिस्टले एउटा राज्य खडा गर्नुहुन्छ, त्यो राज्यको अन्त कहिले पनि हुँदैन, त्यो राज्य चाहिँ अनन्तको राज्य हो, त्यसको सार्वभौमिकता चाहिँ के छ, त्यसको सार्वभौमिकता अरू कुनै पनि जातिलाई दिइने छैन या अथवा कुनै पनि जातिले त्यो राज्यलाई चाहिँ जित्न सक्ने छैन, त्यो राज्य चाहिँ स्वर्गको राज्य, अनन्तको राज्य जो येशु ख्रिस्टले खडा गर्नुहुनेछ। र यसरी चाहिँ मैले दानियलको पुस्तकबाट तपाईँहरूलाई बताउन खोजिरहेको छु, परमेश्वर चाहिँ सारा इतिहासलाई पहिलादेखि नै उहाँले कन्ट्रोल गरिरहनु भएको छ र अहिले पनि गड इज इन कन्ट्रोल अफ हिस्ट्री, अहिले पनि सारा संसारलाई नियन्त्रण गर्ने परमेश्वर नै हुनुहुन्छ। हिस्ट्री भनेको यो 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 विश्व शक्ति राज्यहरूको मात्रै होइन, हिस्ट्री भनेको संसारमा हुने हरेक घटनाहरू। आज COVID-19 छौँ हामी, यो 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 सबै पेन्डेमिक्सहरू पनि परमेश्वरको इच्छामा र परमेश्वरकै उद्देश्यमा हुन्छ। अघि हामीले पढ्यो भजन 115:3 स्वर्गमा परमेश्वर बस्नुहुन्छ अनि उहाँको इच्छा अनुसार उहाँलाई जे इच्छा लाग्छ उहाँले त्यही गर्नुहुन्छ। हामीले परमेश्वरको इच्छालाई परमेश्वरको उद्देश्यलाई बुझ्न सक्दैनौँ, तर जे भइरहेको छ परमेश्वरको इच्छामा अनि परमेश्वरको उद्देश्यमा नै भइरहेको छ। दानियल 4 पनि फेरि एउटा सपना छ, फेरि सपनाको अर्थ दानियलले नै खोलिदिएको छ। दानियल 4:25 चाहिँ म पढ्न चाहन्छु, हामी पुरै पढ्न सक्दैनौँ। यस्तो लेखेछ 25, हजुर मानिसहरूबाट निकालिनुहुनेछ र जङ्गली पशुहरूसँग बस्नुहुनेछ, गाई वस्तुहरू चाहिँ हजुरले घाँस खानुहुनेछ र आकाशको शीतले हजुर भिज्नुहुनेछ, हजुरको लागि 7 बित्नेछ जबसम्म हजुरले यो जान्नुहुन्न कि मानिसहरूका राज्यमाथि सर्वोच्चकै सर्वाधिकार छ र उहाँले इच्छा गर्नुभएको कसैलाई पनि ती राज्यहरू उहाँले दिनुहुन्छ। दोस्रो नम्बरमा म कुरा गर्दैछु, नबुकदनेस्सर हम्बल, हि इज द ग्रेटेस्ट पर्सन हु एभर लिभ्ड इन द फेस अफ द अर्थ, बट हि इज हम्बल, हि इज मेड लाइक एनिमल, ऊ एउटा जङ्गली जनावर जस्तै उसलाई बनाइयो, परमेश्वरले उसलाई बनाउनु भयो, सारा पृथ्वीमाथि उसलाई अधिकार पनि दिनुभयो, सारा पृथ्वीमाथि उसले राज्य पनि गर्यो, एट द सेम टाइम ऊ एउटा पशु जस्तो पनि भयो, हि वाज मेड द लोलिएस्ट अफ अल पिपल, यिनीहरू लेखिएको छ दानियल 4 लेखिएको छ, हि वाज मेड द लोलिएस्ट, सबैभन्दा नीच पनि उसलाई बनायो, ऊ सबैभन्दा महान, सबैभन्दा नीच पनि उसलाई बनायो, किन भन्दा चाहिँ there is a reason, there is a purpose that most high is sovereign over all kingdoms on earth and gives them to anyone he wishes, ki parmeshwar chai sarvochcha ka parmeshwar hununcha, waha nai mahan parmeshwar hununcha, sara rajya lai waha le nai niyantran garnuhuncha, waha le nai chalaunu huncha ra jaslai chahanuhuncha waha le nai adhikar dinuhuncha bhanera bujhaunu ko niti Nabukadnessar ko jivan ma parmeshwar le tyo kura garnu bhaeko cha। अर्को घटना हामी पढौँ, 3, फेरो वाज युज्ड बाई गड, 3 स्क्रिनमा लगाइदिनुहोस्, फेरो वाज युज्ड बाई गड, फेरोलाई पनि परमेश्वरले नै प्रयोग गर्नुभएको थियो। परमेश्वरले जब हामी प्रस्थानको पुस्तक पढ्छौँ, परमेश्वरले फेरोको हृदयलाई कठोर पारिदिनु भएको, तपाईँले पढ्नुहोस्, यति धेरै यो वचन रिपिटेडली पाउनुहुन्छ, यति धेरै दोहोऱ्याइएको छ, परमेश्वरले नै फारोको हृदयलाई कठोर बनाउनु भयो अनि फारोले इजरायलीहरूलाई जान दिएनन् मिश्र देशको दासत्वबाट, जति नै चमत्कार मोसाले देखाए पनि ल म जानु दिन्छु भने फारोले फेरि पनि फारोको हृदय कठोर भयो, किन भयो भन्दा चाहिँ परमेश्वरले नै फारोलाई प्रयोग गरिरहनु भएको थियो, फारो वाज युज्ड बाई गड। प्रस्थान 10:1 चाहिँ मैले एउटा उदाहरण देखाउनको लागि मात्रै लिएको छु, तर हामीले धेरै वचन पढ्न पाउन सक्छौँ
कि फारोको हृदयलाई परमेश्वरले कठोर पारिदिनु भयो किनकि मैले 10 को एक चाहिँ एउटा कारणले लिएको छु that I may perform these miraculous signs of mine among them परमेश्वरले भन्नु मैले फारोको हृदयलाई कठोर पारेको छु ताकि मैले शक्तिशाली कामहरू तिनीहरूको बीचमा गर्न सकौँ मैले अघि भने परमेश्वरको उद्देश्यको लागि उहाँले इतिहासलाई नियन्त्रण गर्नुहुन्छ कि परमेश्वर महान हुनुहुन्छ र उहाँको कामहरूलाई उहाँको शक्तिलाई चाहिँ मानिसहरूले चाहिँ देख्न सकुन् मानिसहरूले बुझ्न सकुन् र उहाँ नै सर्वोच्चको परमेश्वर हुनुहुन्छ उहाँ नै शक्तिशाली परमेश्वर हुनुहुन्छ भनेर देख्न सकुन् बुझ्न सकुन् विश्वास गर्न सकुन् भनेर चाहिँ परमेश्वरले यो गर्नुहुन्छ नम्बर फोरमा जाउँ हामी अलिक छिटो किङ साइरस अफ पर्सिया वाज एन इन्स्ट्रुमेन्ट अफ गड र म तपाईँहरूको समक्षमा एज्रा 1 को एक पद पढ्न चाहन्छु इन द फर्स्ट इयर अफ साइरस किङ अफ पर्सिया पर्सियाको राजा कोरेसको पहिलो वर्षमा इन अर्डर टु फुलफिल द वर्ड अफ द लोर्ड स्पोकन बाई जेरेमाया यर्मिया अगमवक्ताले बोलेको वचन पुरा हुनको लागि द लोर्ड मुभ द हार्ट अफ किङ साइरस अफ पर्सिया परमेश्वरले चाहिँ पर्सियाको राजा साइरसको नेपालीमा कोरेसको हृदयलाई उहाँले प्रयोग गर्नुभयो चलाउनु भयो टु मेक अ प्रोक्लामेसन थ्रु आउट दिस रियलम एन्ड अल्सो पुट इट इन राइटिङ कि कोरेस राजाको हृदयमा परमेश्वरले नै काम गर्नुभयो र कोरेस राजाले चाहिँ लेखेर एउटा उर्दी बनाए त्यो चाहिँ के थियो अल द पिपल अफ इजरायल गो टु जेरुसलेम एन्ड बिल्ड योर टेम्पल यु आर फ्री टु गो टु योर होमल्यान्ड तिमीहरू किनभने उनीहरू सबैलाई चाहिँ बेबिलोनले राजा नबुकदनेस्सरले कैदी बनाएर ल्याएका थिए र कोरेसले जितेपछि चाहिँ पर्सियाले जितेपछि चाहिँ पर्सियाको राजा कोरेसले चाहिँ उनीहरूलाई जान दिए अनि उनीहरू 538 515 बिसीमा उनीहरू यरुसलेममा फर्केर गए अनि पर्खाल बनाए मैले अस्ति भने इज्राले मन्दिर बनाउने काम गरे नहेमियाले पर्खाल बनाउने काम गरे इज्राको पुस्तकको बारेमा त्यही पाउन सक्छौँ नहेमियाको पुस्तकको बारेमा पर्खाल निर्माण गरेको हामी थाहा पाउन सक्छौँ तर मैले यहाँ के भन्दैछु भने कोरेस राजालाई पनि परमेश्वरले नै प्रयोग गर्नुभयो यद्यपि कोरेस राजा शक्तिशाली भएर आए नबुकदनेस्सर राजालाई जितेर पर्सिया एकदमै विश्वशक्ति राष्ट्र बने तर कोरेसलाई विश्वशक्ति राष्ट्र बनाउने कोरेसलाई प्रयोग गर्ने हाम्रा परमेश्वर नै हुनुहुन्थ्यो नम्बर 5 इजरायल्स हिस्ट्री इज अ टेस्टिमनी द्याट आवर गड इज द ग्रेटेस्ट अफ अल नम्बर 5 मैले कुरा गर्दैछु इजरायल्स हिस्ट्री is a testimony that our God is the greatest of all. Israel ko itihas cha euta gawai ho ki hamra parmeshwar chai sabai bhanda mahan hununcha. Israel ko itihas ma tapai lai ekdamai chhotkari ma bhanchu. Hamile agadi dekhi suru dekhi jaba maile parmeshwar ko mahanta ko bare ma prachar garna suru gare tya dekhi Israel ko itihas nai hamile kura garireka chhau. Hamile crossing of the Red Sea ko bare ma kura garyau. Lal samudra तर म त्योभन्दा अगाडिदेखि कुरा गर्न चाहन्छु डेलिभरेन्स फ्रम इजिप्सियन स्लेभरी अबाउट 1480 BC 1480 BCतिर मिश्र देशको दासत्वबाट परमेश्वरले कसरी भयानक तरिकाले एकदमै डरलाग्दो तरिकाले चाहिँ मिश्रको दासत्वबाट इजरायलीहरूलाई छुटकारा दिलाएर चाहिँ ल्याउनु भयो यो इजरायल यो इतिहासमा घटेको घटना हो 1480 BCमा भएको घटना हो Then they crossed the Red Sea. त्यहाँबाट उनीहरूले लाल समुद्र कसरी तरे लाल समुद्र दुई भागमा विभाजन भएको परमेश्वरले गर्नुभएको महान काम हो त्यसदेखि पछाडि क्रसिङ जोर्डन रिभर यर्दन नदीलाई उनीहरूले कसरी तरेर गए त्यो पनि अस्ति हामीले हेरिसक्यौँ त्यसदेखि पछाडि कन्क्वेस्ट अफ केनन कनान देशलाई पराजित गर्नु सजिलो कुरा थिएन कनान देशमा कतिवटा राज्यहरू थिए ती सबै राज्यहरूलाई लडाइँ गरेर पराजित गरेर जितेर आफ्नो बनाउनु एकदमै कठिन काम थियो त्यो सबै यहोशूको नेतृत्वमा परमेश्वरको शक्तिद्वारा मात्र इजरायलले गर्न सक्दथ्यो जुन काम गरे पनि मतलब परमेश्वरको शक्ति चाहिँ इजरायलको विकासमा पुरै देख्न सकिन्छ त्यसदेखि पछाडि बेबिलोनियन क्याप्टिभिटी अफ 70 years अबाउट 586 BC अघि मात्रै हामीले दानियल 2 हामीले हेरिसक्यौँ बेबिलोनहरूले त्यसदेखि पछाडि इजरायलीहरूलाई कैदी बनाएर 70 वर्षसम्म कैदी बनाएर राख्यो जबसम्म बेबिलोनलाई पर्सियाहरूले जितेन तबसम्म इजरायलीहरू चाहिँ कैदी भएर 70 वर्षसम्म बस्यो यो पनि
भविष्यवाणी लेखिएको छ दानियल 9 को 1 पद र 2 पदमा यर्मिया 25 अध्यायमा यर्मिया 29 अध्यायमा कि इजरायलहरु चाहिँ 70 वर्षसम्म कैदी भएर बस्नु पर्ने छ भनेर भविष्यवाणी यर्मियाले गरेको थियो यर्मियाले गरेको भविष्यवाणी यर्मिया 25 अध्यायमा यर्मिया 29 अध्यायमा यहाँनिर भएको थियो तर त्यो चाहिँ दानियलले फेरि धेरै पछाडि लेखेको छ दानियल 9 को 1 र 2 मैले अघि तपाईलाई भने यर्मियाले गरेको भविष्य लगभग 700 बीसी तिरको कुरा हो दानियल 9 अध्यायमा दानियलले गरेको भविष्य लगभग 580 तिरको कुरा हो झन्डै 200 वर्ष पछाडि दानियलले फेरि पनि त्यो भविष्यवाणीलाई चाहिँ निश्चयता दिलाउँदैछ कि यर्मियाले बोलेको कुरो अब पूरा हुँदैछ त्यसदेखि पछाडि के भयो भने persecution and dispersal of Jews in 70 AD. Koresh Raja le unier la Yerusalem of Farkina de unier of Farkir aye, ani Prabhu Yesu Christ ko janma bha, Prabhu Yesu Christ anubha, marna bha, swargama janu bha, ani 70 AD ma, Prabhu Yesu Christ swarga janu bha, eko 40 barsha pachadi ke bha, ek tama Yahudiyar la thulo satavat bha, ani Yerusalem ko mandir nashta gariyo 70 AD ma, Roman Emperor Titus le, तितस भन्ने रोमी सम्राटले चाहिँ यरुसलेमको मन्दिरलाई ध्वस्त गरे रोमीहरूले चाहिँ यहुदीहरूलाई मारे त्यस कारणले गर्दा ठुलो सताहट भएको हुनाले गर्दाखेरि उनीहरू संसारभरि छरेर गए संसारभरि विश्वभरि अनि के भयो इजरायलीहरूले आफ्नो देशै गुमाए अब इजरायली देशै छैन अनि हामीलाई थाहा छ इतिहास पढ्दै गयो भनेदेखि 500 AD 580 AD मुस्लिमहरू आयो मुस्लिमहरूले चाहिँ जित्यो अनि मुस्लिमहरूले इजरायललाई पनि क्याप्चर गर्यो किनकि मुस्लिम र इजरायलहरू चाहिँ दाजुभाइहरू इस्माइल र इसाईको सन्तानहरू हो इजरायलले आफ्नो देशै गुमायो मुस्लिमहरूले चाहिँ क्याप्चर गरे इजरायललाई जेरुसलेमलाई अनि 1948 AD मा चाहिँ फेरि पनि यहुदीहरूले फाइट गरेर चाहिँ दोस्रो विश्वयुद्धमा वर्ल्ड वार टू मा चाहिँ इजरायलले आफ्नो स्टेटलाई फेरि पनि प्राप्त गरे उनीहरूले जितेर आफ्नो देश इजरायललाई फेरि पनि निर्माण गरे अनि त्यसदेखि पछाडि चाहिँ विश्वभरि भएको यहुदीहरू फर्केर इजरायलमा गइरहेको छ आजसम्म पनि इभन टुडे त्यसलाई आलिया भन्छ ALIYAH तपाईँहरूले युट्युबमा हेर्नुहोस् आज पनि अमेरिकाबाट युरोपबाट एसियाबाट अफ्रिकाबाट सबै मान्छेहरू जो जो यहुदीहरू उनीहरू फर्केर इजरायल गएको आजसम्म पनि छ अहिले पनि गइरहेको छ उनीहरू फर्केर अनि मैले विचार गरिरहेको थिएँ सबै संसारको मान्छे अमेरिकामा आउन चाहन्छ अमेरिकाको मान्छे कोही पनि अरू देशमा जान चाहन्न तर इजरायलीहरू यहुदीहरू चाहिँ अमेरिकाबाट सबै यहुद के भने इजरायल गइरहेको छ अहिलेसम्म पनि र मैले कुरा गर्दैछु यो चाहिँ वचनमा लेखिएको थियो इजाकियल 11:17 तपाईँले पढ्नुहोस् म इङ्ग्लिसबाट एउटा वचन पढेर सुनाउँछु है वचन धेरै छ देयरफोर डिक्लेयर द्याट दिस इज व्हाट द लॉर्ड गॉड सेज I will gather you from the people and assemble you from the countries to which you have been scattered, and I will give you back the land of Israel. Israel ko desh ma timiharulai dinechu, ra timiharu jun jun desh ma chharieka chhau tyaha bata ma timiharulai feri pani bhela garera Israel ko desh ma lyaune chu bhanera Parmeshwar le pratigya garnu bhaeko thiyo. Yo bhavishyabani hami यसायाको पुस्तकमा यर्मियाको पुस्तकमा इजाकियलको पुस्तकमा दानियलको पुस्तकमा हामी प्राय जस्तो भविष्यवाणीको पुस्तकहरूमा देख्न पाउन सक्छौँ अनि यो भविष्यवाणीहरू चाहिँ आजसम्म पनि पुरा भइरहेको छ त्यसदेखि पछाडि हिस्ट्री म हिस्ट्रीको कुरा गर्दैछु है 1948 AD इजरायलले आफ्नो देशलाई प्राप्त गर्यो अनि 1967 लगभग 20 वर्ष पछाडि चाहिँ इजिप्टले मिश्र देशले अनि सिरियाले अनि लेबनन जोर्डन प्यालेस्टिन साउदी अरेबिया यो चाहिँ एकदमै ठुलो ठुलो देशहरू हो जो चाहिँ इजरायलको वरिपरि पर्छ इजरायल चाहिँ एकदमै सानो देश हो इजरायल देशलाई उनीहरूले चाहिँ आक्रमण गर्यो अनि आक्रमण गर्दाखेरि चाहिँ इजरायल सानो राष्ट्र थियो इजरायललाई चाहिँ उनीहरूले ध्वस्त पार्न सक्थ्यो किनकि उनीहरू लगभग 6-7 देशहरू मिलेका थिए इजरायल सरी इजिप्ट अनि सिरिया सिरिया र इजिप्ट एकदमै ठुलो मेन शत्रु चाहिँ सिरिया त्यसदेखि जोर्डन लेबनन साउदी अरबियाहरू मिलेर चाहिँ 1967 इजरायलसँग वार गर्यो त्यो तपाईँले युट्युबमा डकुमेन्ट्री पाउन सक्नुहुन्छ हेर्नुहोस् अनि इजरायलले चाहिँ 6 दिनभित्रमा यो सबै राष्ट्रहरूलाई चाहिँ खतम गरिदियो 6 दिनभित्रमा चाहिँ सबै राष्ट्रहरूले सरेन्डर गर्यो अनि इजरायललाई चाहिँ त्यहाँदेखि यता आजसम्म कसैले पनि
छुन सकेको छैन। ग्लोबलमा चाहिँ ग्लोबल म्यापमा हामीले इजरायल हेर्यो भने यत्रो सानो, एकदमै सानो डट हो इजरायल, एकदमै सानो देश हो, अमेरिकाको एउटा स्टेट भन्दा पनि सानो देश हो, तर विश्वमा नै सबैभन्दा शक्तिशाली राष्ट्र। मैले के भन्दैछु भने इजरायलको इतिहासलाई हेरेर, पहिलादेखि भएको र अहिलेसम्म भएको घटनालाई हेरेर हामी भन्न सक्छौँ कि परमेश्वर चाहिँ साँच्चै नै महान परमेश्वर हुनुहुन्छ, उहाँ सबैका परमेश्वर हुनुहुन्छ, उहाँले नै प्रभुत्व गर्नुहुन्छ, किनकि उहाँ स्वर्गमा बस्नुहुन्छ, उहाँको सिंहासन स्वर्गमा स्थिर छ र सबैमाथि उहाँको प्रभुत्वले नै शासन गर्दछ। र हामी भजन 135 को 5 र 6 पढ्नेछौँ, Psalm number 135 verses 5 and 6। भजन 135 को 5 र 6 यसरी लेखिएको छ, मलाई थाहा छ कि परमप्रभु महान हुनुहुन्छ र हाम्रा परमप्रभु सबै देवहरूभन्दा महान हुनुहुन्छ, स्वर्गमा पृथ्वीमा र समुद्रहरू र तिनका गहिराईमा परमप्रभुले आफ्नो इच्छा बमोजिम गर्नुहुन्छ। साँच्चै नै भजनकारले भन्छ मलाई थाहा छ, आई नो कि परमप्रभु महान हुन्छ, द्याट आवर लोर्ड इज द ग्रेट गड, र परमप्रभु हाम्रो सबै देवहरूभन्दा महान हुनुहुन्छ, इज द ग्रेटेस्ट अफ अल गड्स, स्वर्गमा पृथ्वीमा र समुद्रहरू र तिनका गहिराईमा परमप्रभुले आफ्नो इच्छा बमोजिम गर्नुहुन्छ। बी हेभन बिन बी इन अर्थ ओर इन द सिज ओर ओसन्स ओर इन द वाटर्स ओर इन द डिप अफ द वाटर्स, इट इज गड हु रुल्स, परमप्रभु परमेश्वरले नै शासन गर्नुहुन्छ, जे हुन्छ उहाँको इच्छा बमोजिम, उहाँको इच्छामा र उहाँको उद्देश्यमा हुन्छ। आज एकदमै छोटकरी रूपमा सारा इतिहास देखाएर यो कुरा भन्न चाहे, पृथ्वीमा भएको कुराहरू यो त पृथ्वी मात्र होइन स्वर्गमा हुने कुराहरू पनि परमेश्वरले नै प्रभुत्व गर्नुहुन्छ, परमेश्वरले नै शासन गर्नुहुन्छ। र मानिस जातिसँग भएको इतिहासलाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ परमेश्वरले नै सारा इतिहास रच्नु भएको छ, अनि परमेश्वरले नै सारा संसारको इतिहासलाई, सारा संसारको राज्यहरूलाई, सारा संसारको राजाहरूलाई उहाँले नै नियन्त्रण गर्नुभएको छ, किनकि उहाँ चाहिँ महान परमेश्वर हुनुहुन्छ। परमेश्वरले हामी सबैलाई आजको वचनबाट आशिष दिउँ।